हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई चाहिँ मैले बैङ्किङ कोर्स सम्बन्धी पार्ट वान लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस एडभाइस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस भिडियोमा चाहिँ तपाईँहरूले विभिन्न यहाँ लेखेका कुराहरू सिक्न सक्षम हुनुहुनेछ। एक नम्बरमा बैङ्क भनेको के हो, तपाईँहरूले चाहिँ यस भिडियो हेरिसकेपछि बैङ्कको परिभाषा दिन सक्नुहुनेछ। अर्को, विश्वमा बैङ्कको सुरुवात कहिले र कहाँबाट भएको थियो त्यो कुरा जान्न सक्नुहुनेछ। अर्को, नेपालको बैङ्किङ प्रणाली कसरी यो अवस्थासम्म आइपुग्यो, अहिले तीव्र रूपमा बैङ्किङ प्रणाली विकास द्रुतगत रूपमा नेपालमा बढिरहेको छ, यो अवस्थासम्म चाहिँ कसरी आइपुग्यो, अथवा नेपालको बैङ्किङ प्रणालीको इतिहास जान्नको लागि तपाईँहरूले सक्षम हुनुहुनेछ यो भिडियो हेरिसके पश्चात। अब तपाईँहरूलाई बैङ्कको बारेमा केही सानो परिभाषाहरू भन्न गइरहेछु। यसको बैङ्कको कन्सेप्ट चाहिँ, सामान्य अर्थमा रुपियाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैङ्क भनिन्छ। अर्थात् एउटा विशिष्ट भाषामा भन्नुपर्दा चाहिँ बैङ्क भन्नाले चाहिँ विभिन्न वित्तीय सेवाहरू, जस्तै निक्षेप स्वीकार गर्ने, वित्तीय कारोबार गर्ने, साग सिर्जना गर्ने, कर्जा प्रदान गर्ने, विप्रेषण सम्बन्धी कार्य गर्ने, बिल्स कलेक्सन गर्ने, वासलात बाहिरका कारोबारहरू गर्ने जस्ता वित्तीय कारोबारहरू गर्ने संस्थालाई, अर्थात् वित्तीय संस्थालाई बैङ्क भनेर बुझिन्छ। तपाईँहरूले बैङ्क सम्बन्धी परिभाषाहरू हेर्न सक्नुहुन्छ। होरेन्स व्हाइटले दिएका छन् बैङ्क सम्बन्धी परिभाषा, साग निर्माण गर्ने तथा विनिमयको सुविधा प्रदान गर्ने संयन्त्र नै बैङ्क हो भनेर होरेन्स व्हाइटले आफ्नो परिभाषा दिएका छन्। अर्को, केन्टले पनि बैङ्कलाई यसरी परिभाषित गरेका छन् कि बैङ्क एउटा त्यस्तो सङ्गठन हो जसको मुख्य काम जनतासँग निष्क्रिय रहेको पुँजी वा मुद्रा सङ्कलन गरी अरूहरूका लागि खर्च वा उद्देश्य पूर्ति गर्नका लागि ऋण प्रदान गर्ने गर्नुहुन्छ। अब अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीका अनुसार चाहिँ के भन्छ भन्दाखेरि, एन अर्गनाइजेसन्स द्याट प्रोभाइड्स भेरियस फाइनेन्सियल सर्भिसेस। ब्याङ्क भनेको चाहिँ एउटा यस्तो संस्था अरे जसले चाहिँ वित्तीय, धेरै प्रकारका वित्तीय संस्थाहरू उपलब्ध गराउँछ। यी त भए तपाईँहरूलाई ब्याङ्कका सम्बन्धी केही परिभाषाहरू। अब विश्वमा बैङ्कको इतिहास, बैङ्कको इतिहास चाहिँ विश्वमा बैङ्क कसरी अहिलेसम्मको अहिलेको अवस्थासम्म आइपुग्यो भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ। ल्याटिन बैङ्क चाहिँ ल्याटिन भाषाको ब्याङ्कस, इटालियन भाषाको ब्याङ्का, फ्रेन्च भाषाको ब्याङ्कोए र जर्मन भाषाको ब्याङ्क शब्दबाट आएको शब्द हो। यी सम्पूर्ण शब्दको चाहिँ एउटै अर्थ हुने गर्दछ, त्यो अर्थ हो ब्याङ्कमा बसेर लगानी तथा विनिमय सम्बन्धी कार्य गर्नु भन्ने। अब अर्को, पश्चिमी जगतमा ब्याङ्कको स्थापना, संस्थागत रूपमा स्थापना भनेको चाहिँ ब्याङ्क अफ भेनिस 1157, ब्याङ्क अफ बोइसिलोना भन्छ 1901, ब्याङ्क अफ जेनोया 1407, ब्याङ्क अफ अमरस्टाडम भन्छ 1609 र ब्याङ्क अफ इङ्ल्यान्ड 1695 संस्थागत रूपमा स्थापना भएको पाइन्छ। यिनीहरूले चाहिँ एउटा संस्थागत रूपमा चाहिँ ब्याङ्कै कारोबार पश्चिमी जगतमा चाहिँ यसरी कारोबार गरेको पाइन्छ। यही इतिहासकाबाट चाहिँ ब्याङ्कको उत्पत्ति भएको मानिन्छ। अब प्राचीन समयमा मर्चेन्ट्स, क्रेडिटर, गोल्ड स्मिथ बेन्चमा बसेर लगानी तथा विनिमयको कार्य गर्दथे। त्यसैको कालान्तर अथवा त्यही समय पश्चात चाहिँ यो मर्चेन्ट, क्रेडिटर, गोल्ड स्मिथहरूले बेन्चमा बसेर विनिमय कार्य गर्ने बाट गरेको बापत चाहिँ त्यही कार्य चाहिँ अप्रभंश भएर अथवा त्यहीबाट आएर बैङ्क शब्दको उत्पत्ति भएको पाइन्छ। अब सबैभन्दा जेठो ब्याङ्कका रूपमा चाहिँ ब्याङ्क भेनिस रहेको छ। अब 17 शताब्दीमा, सन् 1964 बेलायतमा बैङ्क अफ भेनिसको स्थापना पश्चात विश्वमा आधुनिक बैङ्किङ प्रणालीको सुरुवात भएको हो। आधुनिक बैङ्किङ सुरुवात चाहिँ सन् 1964 पश्चात भएको हो। यो चाहिँ जुन बैङ्क अफ भेनिस बेलायतमा स्थापना भएको थियो। अब तपाईँहरूलाई यो विश्वको इतिहासको, बैङ्कको इतिहासको बारेमा त तपाईँहरूले हेरिहाल्नु भयो। अब नेपालमा चाहिँ बैङ्कको इतिहास कस्तो थियो, हिस्टोरी अफ ब्याङ्क इन नेपाल, नेपालमा चाहिँ हिस्टोरी ब्याङ्कको हिस्टोरी कस्तो थियो। ब्याङ्कको चाहिँ सबैभन्दा पहिला चाहिँ वर्तमान अवस्थामा नेपालको बैङ्किङ प्रणाली द्रुतगत गतिमा अगाडि बढिरहेको छ। नेपालको बैङ्किङ अवस्था यहाँसम्म आइपुग्नको लागि चाहिँ बैङ्किङ प्रणालीले निम्न चरणहरू पार गरेको छ। यो त्यतिकै यहाँसम्म आएको होइन, यससम्म आइपुग्नको लागि चाहिँ नेपालले विभिन्न चरणहरू पार गरेको छ, जुन चरण चाहिँ यसरी प्रस्तुत गर्न सकिन्छ।
सबैभन्दा पहिले चाहिँ गोर्खा राज्यका राजा राम शाहले चाहिँ जिन्सीका जिन्सीमा जिन्सी सामानमा चाहिँ 100 कडा 20 र नगदमा 100 कडा 10 का दरले ब्याज दिन पाउने व्यवस्था चलाएका थिए। राजा मानदेवले मानङ मुद्रा चलाएर नेपालमा बैङ्किङ प्रणालीको सुरुवात गरेका थिए। राजा जयस्थिति मल्लले चाहिँ रुपियाँ पैसाको कारोबार सञ्चालनमा ल्याएका थिए, जसको कारण बाट पनि नेपालमा बैङ्किङ प्रणालीको सुरुवात भएको पाइन्छ। अर्को कारण विक्रम सम्वत 1990 पश्चात चाहिँ नेपालमा टक्सार विभागको स्थापना भई सिक्का निष्कासन गरियो। टक्सार व्यवस्थाको स्थापना भए चाहिँ सिक्का निष्कासन गरियो र संस्थागत रूपमा विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैङ्क लिमिटेडको स्थापना भई नेपालमा आधुनिक बैङ्किङ प्रणालीको सुरुवात भएको पाइन्छ। तपाईँहरूले अब हेरिहाल्नु भयो, आज चाहिँ मैले सुरुमै पनि भनेको थिएँ यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले जस्ट ब्याङ्कको डिफाइनेसन र विश्वमा र नेपालमा कसरी यसको उत्पत्ति भएको पाइन्छ, ब्याङ्कको सुरुवात कसरी भएको पाइन्छ भन्ने कुराको जानकारी लिन सक्नुभयो। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु, र यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस्। अब यस्तै भिडियोहरू क्रमशः म अन्य पार्ट 2 पार्ट 3 हुँदै लिएर आउनेछु। हस्